नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन नेपाल पक्षलाई एमाले केन्द्रीय कमिटिको 2 दिने अल्टिमेटम। ओलीको आदेश नमान्ने जवाफ, गौतम भने संस्थापनतिर। यो वर्ष बाढी र पहिरोमा परि 34 जनाको मृत्यु। हरेक वर्ष आउने विपत्तिको क्षति न्यूनीकरणमा सरकार असफल। व्यवस्थापनका लागि बनाइएका योजनाका फाइल कार्यान्वयन भएन। शुक्रबार 2279 जनामा कोरोना पुष्टि, 3451 जना निको, 34 जनाको मृत्यु। 3 दिनभित्र खोपको व्यवस्था हुने प्रधानमन्त्री ओलीको घोषणा। प्रतिनिधि सभा विघटन रहरले नभई बाध्यता भएको प्रधानमन्त्रीका वकिलको तर्क। राष्ट्रपतिको अधिकारमाथि अदालतमा प्रश्न उठाउन नपाइने। आइतबारदेखि सभामुख पक्षले बहस गर्ने। लुम्बिनीमा सत्ता जोगाउने र ढाल्ने खेलमा निर्णायक बनेको जसपाको विवाद उत्कर्षमा। राज्यमन्त्री सुमन शर्माको राजीनामासँगै शंकर पोखरेल नेतृत्वको सरकार अल्पमतमा। अमेरिकी सेनाले प्रयोग गरिरहेको बगराम हवाई अड्डा झण्डै 20 वर्षपछि अफगान सरकारलाई हस्तान्तरण। अब सेना पनि फिर्ता हुने अपेक्षा। र युरोकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै आज राति स्विजरल्यान्ड र स्पेन तथा बेल्जियम र इटाली बीच भिडन्त हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले असन्तुष्ट पक्षलाई पार्टीमा फर्किन थप दबाव सृजना गर्नुभएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका खनाल नेपाल समूहका 23 जना सांसदलाई हस्ताक्षर फिर्ता गर्न निर्देशन दिनुभएको हो। 2 दिनभित्र हस्ताक्षर फिर्ता नगरे पार्टी एकता हुन नसक्ने चेतावनी ओली पक्षले दिएको छ। एक रिपोर्ट। नेकपा एमाले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा प्रयोग भएको हस्ताक्षर 2 दिनभित्र फिर्ता लिन आफ्ना 23 सांसदलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको हो। विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेका झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका 23 सांसदले हस्ताक्षर गरेका छन्। उक्त हस्ताक्षर 2 दिनभित्र फिर्ता लिन बैठकले निर्देशन दिएको हो। अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्चमा विचाराधीन मुद्दामा प्रयोग भएको हस्ताक्षर 2 दिनभित्र फिर्ता नभई पार्टी एकता नहुने चेतावनी दिएका छन्। निर्णयबारे जानकारी दिँदै प्रवक्ता प्रदीप गेवालीले नेपाल पक्षका नेताहरूलाई हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको समय सीमा दिएको जानकारी दिए। गेवालीले बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेको हस्ताक्षरको मान्यता र अर्थ नहुने बताए। त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ। वरिष्ठ नेता झलनाथ खनालको शीघ्र स्वास्थ्य लाभको कामना र पार्टीको तर्फबाट उपचार खर्चको व्यवस्था गरिने प्रस्ताव पनि पारित भएको प्रवक्ता गेवालीले जानकारी दिए। झलनाथ खनाल माधव कुमार नेपाल पक्ष सहभागी नभएको बैठकमा उपाध्यक्ष वामदेव गौतम र पूर्व माओवादीबाट एमाले प्रवेश गरेका रामबहादुर थापा, टोपबहादुर राईमाझी, प्रभु शाह लगायत पनि उपस्थित थिए। हस्ताक्षर फिर्ता लिन दिएको निर्देशनप्रति असन्तुष्टि जनाउँदै उपाध्यक्ष गौतमले निवर्तमान सांसदहरूलाई हस्ताक्षर फिर्ता लिने निर्णय खारेज गर्न माग गरेका छन्। तर ओलीले आफ्नो पार्टीको सरकार ढालेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन भनेर अराजनीतिक क्रियाकलाप सुरु भएको बताएका छन्। उनले सरकार ढाल्ने र बनाउने खेलमा मुलुकलाई अनुशासनहीन उसरङ्गल सामाजिक सभ्यतालाई तोड्ने प्रवृत्ति हाबी भएको समेत बताए। उनले राजनीतिक मुद्दालाई अदालतमा पठाइएको र अदालतलाई दबाब दिने प्रयास भइरहेको जिकिर गरेका छन्। राजनीतिक मुद्दा आफ्नो ठाउँमा छन्। राजनीतिक थलोबाट मुद्दालाई अदालततिर पठाइएको छ। जनतामा जान नदिने, संसदमा त्यसको समाधान नहुने र अदालतबाट समाधान गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयास सँगसँगै अदालतलाई दबाब दिनका लागि र खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, यसलाई कमजोर पार्न, यसलाई छिन्न भिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्।
ओलीले कोरोनाबाट लडिरहेको बेला आन्दोलन गरेर निकृष्ट तवरले दलहरू प्रस्तुत भएको आरोप पनि लगाए। त्यसैगरी ओली राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउमा उत्रिएका छन्। उनले संविधानको भावना अनुसार राष्ट्रपतिले काम गरेको भए पनि त्यसप्रति सदैव औँला उठाउने काम भएको भन्दै उनको बचाउ गरेका हुन्। पुतला दहन भन्ने आफ्नो कर्तव्य पुरा गरिरहेको राष्ट्रपतिमाथि हमला, हरेक ठाउँमा हमला अत्यन्तै निकृष्ट तहमा ओर्लिएर गाली गलौज, अपमान, झुटा लान्छनाहरू। बैठकमा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालले भेट्न अस्वीकार गरेको गुनासो गरेका छन्। आफूले नेता नेपाललाई फोन गरेर भेट्ने प्रस्ताव राखे पनि नेपालले अस्वीकार गरेको ओलीको आरोप छ। बैठकमा उपाध्यक्ष गौतमलाई स्वागत गर्दै ओलीले अबदेखि बैठकमा निरन्तर आउन आग्रह गरेका थिए। तर गौतमले कामका आधारमा समर्थन र विरोध जारी रहने जवाब दिएका छन्। एमाले 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै केन्द्रीय कमिटीमा रूपान्तरण गरेपछि बैठक बसेको हो। बैठकमा सहभागी हुन माधव पक्षका नेताहरूलाई 2075 जेठ 2 कै हैसियत अनुसारको पद तोकेर पत्र पठाइएको थियो। तर बैठकलाई भने महाधिवेशन आयोजक कमिटीकै रूपमा निरन्तरता दिन खोजिए जस्तो गरिएको छ। आयोजक कमिटी बनेपछि बसेको बैठकको निरन्तरता स्वरूप 13औं बैठक भनिएको छ। जबकि 2075 जेठ 2 को अवस्थाबाट अघि बढ्दा एमालेको केन्द्रीय कमिटी बैठक 9औं हुनुपर्ने थियो। नेकपा एमालेको विवादको गन्तव्य कस्तो होला? राजनीतिक पण्डित समेत अहिले अन्योलमा छन्। अध्यक्ष केपी ओलीले हस्ताक्षर फिर्ता लिन निर्देशन दिए पनि खनाल नेपाल पक्षले नमान्ने भएको छ, जसले गर्दा एमालेको विवादले कुन मोड लिन्छ भन्ने थप अन्योल भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली र उनका पक्षधरको बोली एउटा र काम अर्कै हुने गरेको धेरै समय बितिसक्यो। यसले उनीहरूको दुवै चरित्रलाई उदाङ्गो पनि पारेको छ। 10औं महाधिवेशन आयोजक समिति खारेज हुनु अघिल्लो दिन मात्र एमालेका प्रवक्ता प्रदीप गेवालीले माधव नेपाल, झलनाथ खनाल समूहको दबाव स्वीकारे झैं गर्दै 2075 जेठ 2 पूर्वको अवस्थामा फर्कन लागेको जानकारी दिएका थिए। उनको भनाइले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली विरोधी सामु झुक्न लागेको ठम्ब्याइ पनि गरियो। तर नेपाल खनाल पक्षधरको जितको मादकता एक रात पनि टिक्न सकेन। महाधिवेशन आयोजक समिति खारेज गर्ने बैठकमा ओलीले अघिल्लो दिनको बाचा पूरा गरेनन्। बरु त्यही महाधिवेशन आयोजक समितिमा केही हेरफेर गर्दै नेकपाको विघटनपछि माओवादीमा नफर्किएका नेताहरूलाई पनि स्थान दिँदै केन्द्रीय समिति विस्तार गरे। एक रातको अन्तरालमा प्रधानमन्त्री ओली र उनका पक्षधर बीच खै के खिचडी पाक्यो कुन्नी मिल्नुको सट्टा एमाले एकता भाट्ने झन बलियो आधार पो तयार पारियो। शुक्रबार डाकिएको केन्द्रीय समितिको 13औं बैठकमा लामो समयदेखि ओलीसँग दूरी बनाइरहेका उपाध्यक्ष वामदेव गौतम पनि हसिलो मुद्रामा उपस्थित भए। आफ्नो अडानमा लामो समय अडिग हुन नसक्ने नेताका रूपमा पहिचान बनाएका गौतमले नेपाल खनाललाई पनि पार्टीमा भित्र्याएर एकता गर्नुपर्ने धारणा त राखे, तर उनको धारणालाई ओलीले कति महत्त्व दिए भन्ने कुरा भविष्यमा खुल्दै जानेछन्। तर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि सर्वोच्च अदालतमा निवेदन दिएका एमालेका पूर्व सांसदहरूलाई सोमबारसम्म हस्ताक्षर फिर्ता लिन निर्देशन दिएर ओलीले अझै पनि आफू कसैसँग नझुक्ने अडान देखाएका छन्। एमाले केन्द्रीय समितिको निर्देशनलाई अब कतिजना पूर्व सांसदले अवज्ञा गर्न सक्छन्, त्यसले नेपाल खनाल पक्षको राजनीतिक भविष्य निर्धारण हुनेछ। तर ओलीका पक्षिल्ला निर्णय तथा बोलीहरूले उनीहरू माधव नेपाल सहित केही नेतालाई एमालेमा स्वागत गर्न तयार छैनन् भन्ने बलियो अनुमान तयार भइसकेको छ। उनीहरू ओली माधव नेपाल बिनाको एमाले चाहन्छन् भन्ने पनि स्पष्ट भइसकेको छ। हामीले यो लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि र जनताको संस्था यो संसदको पुनर्स्थापनाको लागि गरिएको हस्ताक्षर हो। त्यो कुनै प्रतिपक्ष दल अथवा कुनै व्यक्तिलाई प्रधानमन्त्री मात्र बनाउनको लागि गरेको हस्ताक्षर होइन। योसँग लोकतन्त्र गाँसिएको छ, संसद गाँसिएको छ र तपाईँको संविधान गाँसिएको छ। त्यसैले यो हस्ताक्षर फिर्ता लिने भन्ने कुरा यो कुनै पनि हालतमा हुन सक्दैन। यो आजको उहाँको निर्देशनले उहाँ पार्टी एकता चाहँदैन, उहाँ आफ्नो प्रधानमन्त्रीको कुर्सी मात्र बचाउन चाहन्छ, आफ्नो निरन्तरता मात्र चाहिरहेको छ भन्ने कुरा प्रष्ट गरेको छ। शुक्रबार वामदेव गौतमको बालुवाटार प्रवेश तथा नेपाल खनाल समूहका बलिया नेताहरूको
काप्न थालेको खुट्टा हेर्दा अब नेपाल खनाल पक्ष बलिया सारथी विहीन बन्ने तर्क बलियो बन्दैछ। नेपालको एमालेबाट बहिर्गमनले पार्टीमा आजीवन राज गर्न सक्ने लोभका कारण कतै ओली नेपालको कम्युनिस्ट आन्दोलनलाई नै घात त गर्दै छैनन्? प्रश्न यो पनि छ। जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परि 34 जनाको मृत्यु भएको छ भने करिब 30 जना घाइते भएका छन्। 19 दिनको अवधिमा करिब 30 जनाको अवस्था अज्ञात छ। यही अवधिमा 160 भन्दा धेरै परिवार प्रभावित भएका छन् भने 2 करोड 46 लाख बराबरको भौतिक सम्पत्ति क्षति भएको छ। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कलाई हेर्दा यस वर्ष मनसुनको सुरुवाती चरणमै गत वर्षको भन्दा बढी जनधनको क्षति भएको देखिन्छ। केन्द्रले बिहिबार दिउँसो 2 बजेसम्म अद्यावधिक गरेको तथ्याङ्क अनुसार यस वर्ष जेठ 31 देखि असार 17 गतेसम्मको अवधिमा 42 जिल्ला प्रभावित भएका छन्। सबैभन्दा बढी सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटीमा 4 जना र रोल्पामा 3 जनाको मृत्यु भएको छ। रौतहट, चितवन र तनहुँमा 2 जनाको मृत्यु भएको छ। 14 जिल्लामा 1 जनाको मृत्यु भएको छ। मनसुनको सुरुवाती दिनमै सिन्धुपाल्चोक र मनाङमा बाढीले मच्चाएको वितण्डाले विपद व्यवस्थापनमा सरकारको कमजोरीलाई उदाङ्गो बनाएको छ। तर सरकार सदा झैं राहत बाँड्ने आश्वासन त पस्कन्छ, तर विपद न्यूनीकरणको लागि कुनै उपलब्धिमूलक र दीर्घकालीन काम गर्न उत्साहित देखिँदैन। एक रिपोर्ट। असारको सुरुवाती दिन नै सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुलाई बाढीले तहस नहस बनायो। वर्षा, बाढी र पहिरोले देशभर मृत्यु हुनेको संख्या थपिँदैछ। भौतिक संरचना क्षतिग्रस्त बन्दैछन्। देशभर निर्माणाधीन दर्जनौं जलविद्युत आयोजनाले नराम्रो क्षति बेहोर्नु परिरहेको छ। विद्युत उत्पादनको चरणमा प्रवेश गर्न लागेका कास्कीको सुपरमादी दोर्दी कोरिडोरका दर्जनौं आयोजनामा ठूलो असर परेको छ। विभिन्न राजमार्गको संरचना कमजोर बन्दै गएका छन्। सत्य यो हो कि प्राकृतिक विपत्ति कसैले टार्न सक्दैन, तर विपत्तिको सामना गर्न सक्ने क्षमता राज्यले बनाउन सक्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि संसदमा बाढी पहिरो नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराउँदा यो 6 महिनामा मैले ल्याएको होला हो र भन्दै असंवेदनशील जवाफ दिएका थिए। यसबाट पनि प्रश्न हुन्छ सरकार नागरिकको सुरक्षाप्रति कति गैर जिम्मेवार छ भन्ने। अहिले त राज्यले बाढी पहिरो नियन्त्रणमा के गरेको छ भनेर प्रश्न सोध्दा राहत वितरण गरेका छौं बाहेक अर्को जवाफ आउँदैन। सबै जिल्ला प्रशासन कार्यालयलाई हामीले निर्देशन पनि दिइसकेका छौं। सिडिओ साहबहरू जिल्लाको डिडिएमसीको बैठक मार्फत उहाँहरू एकदमै चनाको हाई अलर्टको अवस्थामा रहनुभएको छ। यो वर्षाको कारणले गर्दा नै जुन अब कतिपय ठाउँमा हेली उद्धार गर्न पनि कठिनाइ भएको पनि अवस्था छ। तर जसरी भए पनि यसलाई चाहिँ एकदम फोकस गरेर यो विपदबाट प्रभावितहरूलाई छिटोभन्दा छिटो उद्धार गर्ने र राहतको व्यवस्था मिलाउने काममा हामी गृह मन्त्रालय लागेको छ। सरकार दैवी प्रकोपको मामिलामा राहत तथा उद्धारलाई नै प्रभावकारी माध्यम मानिँदै आएको सोचबाट बाहिर निस्कन सकेको छैन। दीर्घकालीन रूपमा जोखिम न्यूनीकरण गर्ने उपायमा सरकारको ध्यान जान सकेको छैन। सरकारी निकायहरूले नै त्यसका लागि एउटा मापदण्ड बनाएर घर कहाँ बन्न दिने नदिने, बनाउन दिने नदिने र त्यसपछि नक्सा पासका प्रक्रियाहरू छन्, त्यसतर्फ त स्थानीय तहले पनि ध्यान पुर्याउनु पर्ने थियो। सरकारले नै एउटा एग्रिगेरियन एरिया र रेसिडेन्सियल एरिया भनेर छुट्याइदिनु जरुरी थियो। अब जग्गा हुनासाथ जहाँ पनि घर बनाउन दिने सरकारको स्थानीय तहको जो नीति हो त्यो नीतिका कारणले पनि यस्तो खालको समस्या आइरहेको जस्तो लाग्छ। सरकारले मुलुकको भौगोलिक अवस्थाबारे अध्ययन त गरेको छ, तर जोखिमपूर्ण क्षेत्रको पहिचान गरे पनि जोखिम न्यूनीकरणका लागि औँलामा गर्न सकिने बाहेक थप कार्य गर्न सकेको छैन। जोखिम न्यूनीकरण गर्ने योजना पनि सरकारी दराजमा थन्किएका छन्, तर कार्ययोजना बनाएर अगाडि बढ्ने उत्साह देखाउन सकेको छैन। यो यथार्थ गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल पनि स्वीकार्छन्। व्यवस्थापन गर्ने कुरामा एकदमै टप प्रायोरिटीका साथ लागेको छ। अरू मन्त्रालय पनि लाग्नु भएको छ हैन। तर पनि के चाहिँ सत्य कुरा हो भने अब पहिरोले क्षति पुर्याउँछ, तर त पहिरो हुनै नदिनको लागि हाम्रा प्रोएक्टिभ एक्सनहरू पनि हामीले जस्तो दीर्घकालीन रूपमा समाधान गर्ने हिसाबमा जस्तो जियो इन्जिनियरका कामहरू हामीले गर्नुपर्ने हुन्छ भूत क्षय रोक्नको लागि। तर पनि हामी यो कुरामा चाहिँ अलिकति भनौँ न अलिकति यो अहिले यसो हेर्दाखेरि चाहिँ बाटो ओडामा बाटो घरमै बाटो लानु नपर्ने पो हो कि। आफै डोजर किन्ने अनि पहाडी भूगोलमा जथाभावी सडक खन्ने कार्यले विनाशको जोखिमलाई झन बढाएको छ अनि सम्भावित विपत्तिलाई सहन जनता बाध्य छन्। तर राज्यको तर्फबाट विनाशको क्षति रोक्ने तर्फ कुनै कार्य हुन सकिरहेको छैन। सरकार तथा राजनीतिक दलहरू मात्र मूकदर्शक बनिरहेका छन्, किनकि ती अधिकांश डोजरका मालिक कुनै न कुनै राजनीतिक दलका नेता वा कार्यकर्ता नै हुने गरेका छन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 2279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6566 वटा पीसीआर परीक्षणका क्रममा 1391 जना र 4030 एन्टिजेन परीक्षणका क्रममा थप 908 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,78,808 पुगेको छ। त्यस्तै कोरोनाकै कारण थप 34 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9179 जनाको मृत्यु भएको छ। त्यस्तै थप 3451 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,03,600 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 29,274 सक्रिय संक्रमित आइसोलेसनमा र 279 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 33,57,829 वटा पीसीआर र 1,96,696 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि मुख्य हतियार मानिएको खोप नेपालमा अभाव हुँदै आएको छ। अघिल्लो वर्षको माघदेखि खोप अभियान सुरु गरियो, तर खोप अभावका कारण अभियान अलपत्र परिरहेको छ। आज फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिनभित्र चाहिने जति खोप उपलब्ध हुने दावी गरेका छन्। हेरौं यो रिपोर्ट। भाइरस विरुद्धको खोप अभाव हुँदा पहिलो मात्रा खोप लगाएका नागरिक दोस्रो मात्राको खोपको प्रतीक्षामा छन्। पहिलो मात्रा नै नपाएकाले त खोप पाउने आशा पनि गर्न छाडिसके। विश्वभर खोप अभियान सुरु भएसँगै नेपालमा पनि अघिल्लो वर्षको माघ 14 गतेदेखि अभियान सुरु भएको थियो। अभियान सुरु गर्दै त्यति बेला नै प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नागरिकलाई खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर खोपको व्यवस्थापन गर्न नसक्दा प्रधानमन्त्रीको प्रतिबद्धता पूरा भएन। शुक्रबार फेरि प्रधानमन्त्री ओलीले 3 दिनभित्र चाहिने जति खोप ल्याउने दावी गरेका छन्। भारतबाट दोस्रो डोज नआउँदा समस्या भए पनि अब नेपालमा खोपको समस्या नहुने ओलीको दावी छ। खोप अविलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छ। छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले पनि अब केही दिनमा नै कोरोना विरुद्धको खोप नेपाल आउने दावी गरेका छन्। खोप ल्याउनका लागि आवश्यक रकम भुक्तानी भइसकेकोले चीनबाट 10 लाख डोज खोप आउने निश्चित भएको भट्टराईको दावी छ। कोरोना खोप अब हामीले अहिले पछिल्लो मगाएको खोप चाहिँ यो हप्ताको उसमा हामीले फ्लाइट पठाउँछौँ र त्यो फ्लाइटबाट पहिलो लट 10 लाख आउँछ। चाहे खास गरी 40 लाख जुन हामीले अहिले खरिद गरेका छौँ चाइनासँग, त्यसमध्येको पहिलो लट यो हप्ता आउँछ। पैसा बुझाउने काम भइसकेको छ। अब त्यसलाई ल्याएर यहाँ चाहिँ अब हामीले यहाँ लगाउने सेड्युल पनि तयार गर्नुपर्नेछ र सँगसँगै उताबाट लिएर आउनका लागि हामीले यातायात हामी आफैले बेहोर्नुपर्ने र त्यो यातायातको चाहिँ सेड्युल बनाएर फ्लाइटको सेड्युल बनाएर त्यसअनुसार खोप ल्याउने व्यवस्थाको कुरा मैले गरेको हो। सरकारले चीनबाट ल्याउने भनिएको कोरोना भाइरस विरुद्धको खोप ल्याउने तयारी गरेको छ, जसका लागि आगामी जुलाई 8 तारिकका दिन जहाज चीन पठाउनका लागि तयारी अवस्थामा राख्न निर्देशन दिइसकेको छ। चीनबाट हामीले नेपाल सरकारले खरिद गर्न लागेको भ्याक्सिनहरू ल्याउनको निम्ति हामीलाई एउटा निर्देशन आएको छ। त्यो अनुसार चाहिँ हामीले 8 तारिक एक लट र त्यसको लगत्तै त्यसको 4-5 दिनमा अर्को एक लट र त्यसको 4-5 दिनमा एक लट गरेर 3 लट खोप ल्याउनको निम्ति नेपाल सरकारले हामीलाई तयारी अवस्थामा रहनु भनेर आज हामीलाई जानकारी आएको छ। त्यसको लिखित रूपमा हामीलाई सम्भवतः आइतबार हामीलाई सेड्युल सहित प्राप्त हुन्छ र त्यो भयो भने हामी चाहिँ अब 8 तारिक पहिलो लट अनि लगत्तै सम्भवतः एक हप्ताको फरकमा जहिले त्यहाँ खोप तयार हुन्छ तहिले त्यही अनुसार चाहिँ हामी खोप लिन जानको निम्ति हामीले आन्तरिक तयारी सुरु गरिसकेका छौँ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आशालाग्दो केन्द्र भनेको कोरोना विरुद्धको खोप प्रयोग गर्नु नै हो। अधिकांश देशहरूले आफ्ना नागरिकका लागि खोप लगाउने कार्यहरूलाई प्राथमिकतामा राखी खोप लगाउँदै आएका छन्।
खोपकै कारण कतिपय देशहरूले कोरोना नियन्त्रण गरेका छन्, तर नेपालमा भने अहिलेसम्म करिब 8% नागरिकले मात्रै खोप लगाएका छन्। तीमध्ये पनि 2.5%ले खोपको दुवै मात्रा प्रयोग गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष कानून व्यवसायको बहस सकिएको छ। शुक्रबार संवैधानिक इजलासमा प्रधानमन्त्रीका तर्फबाट 11 जना कानून व्यवसायीले बहस गरेका थिए। बहसका क्रममा अधिकांश कानून व्यवसायीले प्रधानमन्त्रीको कदमको बचाउ गर्दै राष्ट्रपतिको निर्णयमा अदालतले प्रवेश गर्न नहुने तर्क गरेका थिए। एक रिपोर्ट। सभा विघटन विरुद्धको मुद्दामा सरकारी पक्षको बहस सकिएको छ। आइतबार सभामुख अग्निप्रसाद सापकोटाका वकिलहरूले बहस गर्नेछन्। प्रधानमन्त्रीको तर्फबाट शुक्रबार वरिष्ठ अधिवक्ताहरू रमेश गुरागाई, विष्णुमणि अधिकारी, ईश्वरी प्रसाद भट्टराई, अधिवक्ताहरू भोजराज आचार्य, बाबुराम दाहाल, सीपी रेग्मी, बलबहादुर राई, शान्तिदेवी खनाल, विष्णुमाया भूषाल, अनन्त लुइटेल र लोकनाथ खरेलले बहस गरेका थिए। बहसका क्रममा वरिष्ठ अधिवक्ता रमेश गुरागाईले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि सरकार गठन हुने अवस्था नरहेको दाबी गरे। गत पुस 5 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलोपटक विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्चले पुनर्स्थापना गरेपछि जसरी सरकार बन्न सकेन, यसपटक पनि त्यस्तै राजनीतिक परिस्थिति रहेको उनको दाबी थियो। त्यस्तै वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारीले राष्ट्रपति समक्ष प्रधानमन्त्रीका लागि दाबी पेश भएपछि त्यसको आधार नेक्रेउल गर्ने अधिकार राष्ट्रपतिमा मात्र रहेको बताए। सरकार गठनका लागि राष्ट्रपति समक्ष राजनीतिक दलहरूको समर्थन नै पेश गर्नुपर्ने जिकिर गर्दै अधिकारीले आफ्नो दलको नेताले प्रधानमन्त्रीमा दाबी गरेको अवस्थामा एमालेका सांसदहरूले विपक्षी दलका सांसदलाई प्रधानमन्त्रीमा समर्थन गर्ने अधिकार नरहेको तर्क पनि गरे। बहसका क्रममा अधिवक्ता बाबुराम दाहालले राष्ट्रपतिको निर्णय पुनरावलोकन हुनै नसक्ने दाबी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका कानूनी सल्लाहकार समेत रहेका अधिवक्ता दाहालले अदालतले संविधानको धारा 76(5) को व्याख्या गर्न जरुरी भएको बताए। यो रिटमा राष्ट्रपतिलाई विपक्षी नबनाइएको भन्दै उनले अदालतले 76(5) को व्याख्या गर्दा आगामी दिनका लागि हुने गरी मात्र व्याख्या गर्नुपर्ने दाबी गरे। त्यस्तै अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले मुलुकलाई निर्दलीय तर्फ लैजाने गरी अदालतले संविधानको व्याख्या गर्न नसक्ने जिकिर गरेका छन्। उनले संविधानको धारा 76(5) अनुसार अन्तिम सरकार गठनको आधार उपधारा 2 मात्रै रहेको दाबी गरे। त्यसैले निर्दलीय तर्फ मुलुकलाई लैजाने गरी सर्वोच्चले संविधानको व्याख्या गर्न नमिल्ने उनको भनाइ छ। त्यस्तै आइतबार बहस गर्ने सभामुख अग्नि सापकोटा पक्षका कानून व्यवसायीले बहस नोट बुझाएका छन्। बहस नोटमा पटक पटक प्रधानमन्त्री पदमा दाबी गर्ने केपी शर्मा ओलीको कदमलाई संवैधानिक संस्कारको अभाव भनेर आरोप लगाइएको छ। सत्ता जोगाउने र ढाल्ने खेलको नमुना बनेको लुम्बिनी प्रदेशमा फेरि नयाँ तरङ्ग सिर्जना भएको छ। शङ्कर पोखरेललाई साथ दिएर सरकार पनि जोगाउने र मन्त्री पनि बन्ने काम गरेकी सुमन शर्मा रायमाझीले आज राजीनामा दिएसँगै सरकार अल्पमतमा परेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास राज्यमन्त्री सुमन शर्मा रायमाझीले पदबाट राजीनामा गरेकी छिन्। उनले जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेश सरकारलाई समर्थन नगरेको बताउँदै सरकारमा रहन नसक्ने भन्दै राजीनामा दिएकी हुन्। उनले मुख्यमन्त्री शङ्कर पोखरेललाई बुझाएको राजीनामा पत्रमा जसपाले एमाले नेतृत्वको सरकारलाई सहयोग नगर्ने नीति लिएकोले आफू सरकारमा बसेर कामलाई निरन्तरता दिन नसक्ने उल्लेख गर्दै संविधानको धारा 169 को उपदफा 2 को अनुसार राजीनामा दिएको जनाएकी छिन्। राजीनामा दिएपछि प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै शर्माले पार्टीभित्र कुनै पनि पक्षीयको दबावमा नभई पार्टीसँगको छलफलपछि स्वविवेकले राजीनामा दिएको बताइन्। उनले राज्यमन्त्री पदबाट राजीनामा दिएर पार्टीको काममा फर्किएको बताइन्। कि पार्टीको मूलधारमा बसेर हैन अब पार्टीकै लाइनमा पार्टीकै जुन हुन्छ त्यसैमा आउनको लागि गरेको, कसैले मलाई बाध्य बनाएको पनि होइन र मलाई कसैले दबाब दिएर पनि होइन। शर्मा गत वैशाख 6 गते राज्यमन्त्रीमा नियुक्ति भएकी थिइन्। जसपाका 6 सदस्यमध्ये शर्माको राजीनामापछि जसपाका 3 प्रदेश सभा सदस्य सरकारको समर्थनमा र 3 विपक्षमा देखिएका छन्। शर्माको राजीनामासँगै मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकार पुनः अल्पमतमा परेको छ।
लुम्बिनी प्रदेश सभामा अहिले 83 प्रदेश सभा सदस्य छन्। सरकार सञ्चालनका लागि 42 सदस्य आवश्यक पर्छ। शर्माको राजीनामापछि एमाले नेतृत्वको सरकारमा नेकपा एमालेका 38 र जसपाका 2 गरी 40 सदस्य भएका छन्। यसअघि सत्ता साझेदारी माओवादी केन्द्रले मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेपछि वैशाख 6 गते राजीनामा दिएका पोखरेलले जनता समाजवादी पार्टीका 4 जना प्रदेश सभा सदस्यलाई साथमा लिई दोस्रो पटक प्रदेश सरकारको नेतृत्व लिएका थिए। 6 प्रदेश सभा सदस्य रहेको लुम्बिनी प्रदेशमा जसपा 2 धारमा विभाजित छ। उपेन्द्र यादव समूहका 2 जना सरकार बाहिर छन्। 2 जना वैशाख 6 गते बिहिबार सरकारको अविश्वास प्रस्तावमा हस्ताक्षर गर्दै साँझ सरकारमा सहभागी भएका थिए। जसपाकै सन्तोष पाण्डे, भौतिक पूर्वाधार विकास मन्त्री कल्पना पाण्डे, शिक्षा तथा सामाजिक विकास मन्त्री विजय यादव, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनेका छन्। पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै पार्टीको कारबाहीमा परेका उनीहरू सर्वोच्चको अल्पकालीन आदेश मार्फत पुनः फैसला नआउँदासम्मका लागि मन्त्री पदको काममा फर्किएका थिए। मुद्दाको पूर्ण सुनवाईको पेशी सोमबारका लागि तोकिएको छ। सरकारमा सहभागी हुने वा नहुने विषयले विभाजनको संघारमा पुगेको जनता समाजवादी पार्टी न फुट न जुटको अवस्थाबाट गुज्रिरहेको छ। सरकारमा सहभागी भएर पनि बाहिरिनु परेको महन्त ठाकुर पक्ष कमजोर देखिएको छ। उपेन्द्र यादव पक्ष भने केन्द्रीय कार्यकारिणी समितिमा बहुमतमा रहेकाले बलियो देखिन्छ। तर पार्टी फुटाइहाल्न भने दुवै पक्ष तयार छैनन्। एक रिपोर्ट। पछिल्ला विभिन्न राजनैतिक घटनाक्रमका कारण जनता समाजवादी पार्टी जसपा यति बेला अनौपचारिक फुटको अवस्थामा पुगेको छ। जसपाका 2 अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर बीच सरकार प्रवेश गर्ने विषयमा एकमत नभएपछि जसपामा कलह भएको हो। सत्ताको लोभमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्दै सरकारमा प्रवेश गरेको ठाकुर पक्ष सरकारबाट निष्कासित भएको छ। संविधानको धारा 77(3) को उपधारा 1 बमोजिम प्रधानमन्त्री पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था रहेको छ। सोही व्यवस्थालाई आधार मान्दै सर्वोच्च अदालतले 20 जना मन्त्रीलाई पदमुक्त गरेको हो। सो क्रममा जसपाका 11 जना मन्त्री पनि पदमुक्त भएका थिए। पार्टीलाई नै विभाजनको अवस्थामा पुर्याएर सरकारमा सहभागी भएको महन्त पक्ष यता न उता जस्तै भएको छ। महन्त ठाकुर निकट जसपा नेता तथा मन्त्री भएको केही दिनमा पदमुक्त भएका अनिल कुमार झा जसपा अरू कुनै पनि पार्टीतर्फ नरहेको र स्वतन्त्र राजनीतिमा रहेको बताउँछन्। उनले पार्टीभित्र विचार 2 थरी तर दल भने एउटै भएकाले समस्या सिर्जना भएको बताएका छन्। अहिले त एउटै छ नि त, अहिले त 2 भइसकेकै छैन त, जो एउटै छ। उहाँ त सरकारसँगै हुनुहुन्थ्यो, अब उहाँ अहिले सर्वोच्च अदालत पुग्नुभयो त फेरि सरकारमा पुग्नु होला। त्यो पुग्ने त ठाउँ यही नै हो, सरकारमा पुग्ने, सर्वोच्चमा पुग्ने, जनतामा पुग्ने, विरोधमा पुग्ने, समर्थनमा पुग्ने। राजनीतिको त पुग्ने ठाउँ यस्तै हुन्छ। कुनै ठाउँ न कुनै ठाउँमा त पुग्नु भएछ कमसेकम। त्यसैले उहाँले पुगेको ठाउँ पनि राम्रै छ, त्यो नराम्रो ठाउँ होइन। सर्वोच्च अदालत अत्यन्तै राम्रो ठाउँ हो। जसपाका 2 पक्षले एक अर्कालाई कारबाही गर्दै आएका छन्। कसको कारबाही आधिकारिक हुने भन्ने कुनै ठेगान नभए पनि गुटगत लडाई चुलिँदा कारबाहीको श्रृङ्खला जारी छ। यादव र ठाकुर पक्ष दुवैको निर्णयलाई निर्वाचन आयोगले पनि मान्यता दिएको छैन। यद्यपि पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा यादव पक्षको बहुमत भएकाले महन्त पक्ष कमजोर देखिन्छ। यादव पक्षले पनि आत्मालोचना गरेर पार्टी पुनः प्रवेश गर्न चाहेमा सहजै स्वीकार्ने बताएको छ। हामीले जा भने हो र, उहाँहरू आफै गएको हुन्, किन गएका हुन्, के पाउनलाई गएको हो। हुन त त्यहाँ भन्दै थिए केही नेताहरूले हामीले नगद लिनका लागि गएका हौँ, नगद पाउन गएका हौँ, कति नगद पाएका हुन्, के हुन् त्यो त हामीलाई थाहा होइन नि। हामीले जा भने होइन नि, उहाँहरू पार्टीमै निर्णय नगरिकन त्यत्तिकै जानु हो, त्यत्तिकै फेरि फर्केर आउनु हो भने त्यसपछि विचार गर्ने कुरा हो। पार्टीको सिद्धान्त, नीति र निर्णय विपरीत केही पार्टीका नेताहरूले केपी शर्मा ओलीका मतियार बन्न गएका हुन्, त्यसलाई पार्टी विभाजन भनिँदैन। एक अर्कालाई पार्टीबाट निष्कासित गरेको भन्दै दुवै पक्षका नेताहरू पछिल्लो समय निर्वाचन आयोगसम्म पुगेका थिए। उपेन्द्र पक्षले भने पार्टीको आधिकारिकता आफ्नो समूहले पाउनुपर्ने माग गर्दै निवेदन आयोगमा पत्र पेश गरेको थियो। यही विषयमा छलफलका लागि निर्वाचन आयोगले दुवै पक्षलाई 22 गते निर्वाचन आयोगमा उपस्थित हुन पत्राचार गरेको छ। अब पार्टीको एकता वा विभाजन भन्ने बारे 22 गते निर्वाचन आयोगको निर्णयपछि टुङ्गिने अनुमान गरिएको छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्रिस्चियन समुदायद्वारा सञ्चालित सेन्ट जेभियर्स स्कुलले विद्यार्थी भर्ना प्रक्रियामा मनपरी गर्ने गरेको छ। ललितपुरको जाउला खेलमा सञ्चालित विद्यालयले भर्ना प्रक्रियालाई देखावटी बनाउने तर भित्रभित्रै चलखेल गर्ने गरेको हो। तर सरकारी निकायहरू भने मुख दर्शक बनेका छन्। एक रिपोर्ट। नेपालमा सञ्चालित सेन्ट जेभियर्स स्कुलले विद्यार्थी भर्ना प्रक्रियामा अनौठो तरिका अपनाउने गरेको छ, जसले गर्दा अभिभावकहरूलाई भ्रममा पार्ने गरेको छ। स्वच्छ प्रतिस्पर्धा गराउँछु भन्दै ढोङ पिट्ने ललितपुरको जाउला खेल स्थित सेन्ट जेभियर्स विद्यालयले वृत्ति रूपमा भने नेताका छोराछोरी, शिक्षा मन्त्रालयका पदाधिकारी, सचिव तथा पूर्व सचिव, जिल्ला प्रशासन कार्यालय र ललितपुर प्रहरीका उच्च तहका अधिकारीको भनसुनका आधारमा विद्यार्थी भर्ना गर्ने गरेको छ। त्यसैगरी ललितपुर महानगरपालिकालाई कोटा नै छुट्याएर कक्षा 1 मा भर्ना लिँदै आइरहेको छ। तर वृत्ति रूपमा भने मोटो रकम डोनेसन लिएर आफ्ना छोराछोरी यहाँ पढाउनेहरूको पनि कमी छैन। जेभियर्सले सधैँ सरकारलाई झुक्याउँदै वृत्ति रूपमा आफ्नो मनोमानी गर्ने र पावर पहुँच तथा पैसाको भरमा मात्रै नयाँ विद्यार्थी भर्ना गर्ने गरेको आरोप लाग्ने गरेको छ। हामी त सबै धर्म जात जाति सबै एकै ठाउँमा एउटै किसिमले हामीले एउटै मालामा हामी उनिएर रहेको अवस्था हो। अब यो अवस्थामा उसले कोटा निर्धारण गरे, भोलि गएर अरू स्कुलहरूले पनि कोटा निर्धारण गर्न पाउने कि नपाउने धर्मको आधारमा भन्ने यो एकदमै महत्त्वपूर्ण र गम्भीर विषय त्यो स्कुलले सिर्जना गरेको छ। र त्यो स्कुलमा चाहिँ अहिले जुन यहाँले भन्नुभयो सोर्स फोर्स भयङ्करै त्यो सामान्य सोर्स फोर्सले चल्दैन। अहिले पनि मलाई हरेक वर्ष यो वर्ष पनि पत्रकारको सोर्स फोर्स चल्छ भनेर वर्षेनी हामीलाई पनि आउने गरे हुन्छ। यस पटकको नयाँ शैक्षिक सत्रमा सेन्ट जेभियर्स स्कुलले विद्यार्थी भर्नाका नाममा अनौठो नौटङ्की प्रदर्शन मात्रै गरेन, एक राष्ट्रिय टेलिभिजन मार्फत त्यस नौटङ्की र शिक्षा क्षेत्रका लागि लाजमर्दो हरकतको प्रत्यक्ष प्रसारण समेत गर्यो। विद्यार्थी छनौटका नाममा अनलाइन मार्फत परीक्षा लिएको सेन्ट जेभियर्सले विभिन्न वरिष्ठ व्यक्तिहरूलाई नै साक्षी बनाएर गोला प्रथाको माध्यमबाट विद्यार्थी छनौट गरेको नाटक मञ्चन गरेको छ। यो हेर्दा लाग्थ्यो कुनै वस्तुको विज्ञापन हो र त्यसमा धेरै सहभागी रहेकोमा निश्चितलाई गोला प्रथाका माध्यमबाट विजयी घोषणा गरिँदैछ। जेभियर्सले गरेको यस किसिमको लक्की ड्रको पद्धतिले सबै क्षेत्र र समुदायलाई क्रिस्चियन धर्मको पहुँचमा ल्याई आफ्नो वर्चस्व कायम गर्ने मनसाय रहेको शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। सरकारले भनेको पञ्चायतको बेलामा त्यो शिक्षा नीति के अरे नयाँ शिक्षा योजना लाउँदाखेरि किताबहरू हाम्रो किताबहरू प्रयोग गर्नुपर्छ भन्दाखेरि पनि नटेरेर बस्यौँ हामी अन्तर्राष्ट्रिय स्कुल भनेर। त्यो किसिमको ढङ्ग उनको आजको होइन, हिजोदेखि बुलिङ नै हो। माने हिजोको तौर तरिका चाहिँ बुलिङकै तरिकामा उनीहरू बस्या हुन्। त्यसमाथि पनि अब धार्मिक स्वतन्त्रता भयो भनेर भनेपछि र इसाईको धर्म प्रचार प्रसारको निम्ति उनलाई चाहिँ एउटा थप भयो, यति इसाई भइदियो भन्दै मेरो केटाकेटीले पढ्न पाउँछन् भन्ने किसिमको आधार बनाउन निम्ति पनि उनले खोजिरह हो। उनले त्यसैले मैले भने उनले चाहिँ नि जुन सरकारको नीति हुन्छ नि सबैलाई पहुँच, त्यो पहुँचको निम्ति उनले होइन कि कसैलाई पहुँच, कर्मचारीलाई यति, फलानालाई यति, फलानालाई यति भनेर पहुँच सबैतिर पुर्याएपछि आफ्नो जुन सोचिन्छ भन्ने निम्ति गरे हो। नेपालको संविधानमै गुणस्तरीय शिक्षामा सबैको पहुँच हुनुपर्ने व्यवस्था भए पनि सेन्ट जेभियर्स स्कुलले शिक्षा मन्त्रालय र संविधानभन्दा पनि माथि रहेर कलिला बालबालिकाको भविष्यमाथि खेलबाड गर्ने कार्य प्रारम्भ गरेको छ। शुक्रबार गरिएको गोला प्रथामा सहभागी भएका ललितपुर महानगरपालिकाका शिक्षा शाखा प्रतिनिधि शिक्षा ऐन र नियावलीको धज्जी उडिरहँदा स्वयं अतिथि पनि बने र केवल रमिते मात्रै बनिरहे। विद्यार्थीहरूलाई उपस्थित गराएर परीक्षा मार्फत उत्कृष्ट अङ्क हासिल गरेका विद्यार्थीहरूलाई छनौट गर्दै आइरहेको स्कुलले एकाएक गोला प्रथा गरेर विद्यार्थी छान्नुले पढ्नका लागि पनि क्षमता र कार्यकुशलता र सिपभन्दा पनि भाग्यचिट्टा पद्धति अवलम्बन गर्नु विडम्बनापूर्ण रहेको धेरैको टिप्पणी छ। यस वर्ष सेन्ट जेभियर्सले आवेदन माग गरे अनुसार 4500 भन्दा बढी बालबालिका अनलाइन मार्फत भर्नाका लागि आवेदन बुझाएकोमा 1350 जनालाई छनौट गरी गोला प्रथा गरिएको थियो, जसमा 175 जना विद्यार्थी छनौट भएका थिए।
आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा कालीगण्डकी डाइभर्सन परियोजना कार्यालयको उद्घाटन गरेसँगै परियोजनाको विरोध भएको छ। यसै क्रममा कालीगण्डकी सरकार युवा समूहले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजना जनविरोधी सभ्यता विरोधी भएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले काली डाइभर्सन चाहिँदैन, पर्यावरण मास्न पाइँदैन, काली डाइभर्सन हुन दिँदैनौ लगायतका नारासहितका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागी नियुक्त आयोजनाले कालीगण्डकीको अस्तित्वलाई पनि समाप्त पार्ने भएकाले विरोध गरिएको बताएका छन्। पाउँदैन, नेपालको कुरो मात्र होइन, हाम्रो कालीगण्डकी हिमालबाट बगेर आएको नदी, जुन नदीको विनाशलाई डाइभर्सन गर्नाले हामीले ठुलो क्षति बिहोर्नुपर्ने हुन्छ। हाम्रो त्यहाँ मरुभूमि सुक्खा भूमिकरण हुन्छ, त्यहाँका जमिनहरू हराभरा छन्। अहिले त्यो हराभराबाट चाहिँ नि सारा चाहिँ वञ्चित हुन्छ, पछि गएर हाम्रो बस्ती उजाड हुन्छ। कालीगण्डकी डाइभर्सनलाई रोक्न गण्डकी प्रदेशले समेत माग गरिरहेको छ भने सर्वोच्च अदालतमा कालीगण्डकी डाइभर्सन बहुउद्देश्य परियोजना रोक्न आदेशको माग गर्दै रिट निवेदन नै दायर भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले प्रयोग गरिरहेको बगराम हवाई मैदान झण्डै 20 वर्षपछि अफगानिस्तान सरकारलाई हस्तान्तरण गरिएको छ। सन् 2001 मा अमेरिकामा आतंकवादी हमला भएपछि अफगानिस्तानको तालिबान सरकार ढाल्न एवं आतंकवादी संगठन अल कायदाको संरचना ध्वस्त बनाउन अमेरिकाले बगराम विमानस्थलको प्रयोग गरेको थियो। बगराम हवाई मैदान हस्तान्तरण गरेसँगै अफगानिस्तानबाट अमेरिकी सेना अब पूर्ण रूपले स्वदेश फर्किने अपेक्षा गरिएको छ। हवाई मैदान नै हस्तान्तरण गरेकाले अफगानिस्तानमा पछिल्लो समय तैनात 2500 देखि 3000 अमेरिकी सेनाले पनि अफगानिस्तान छाडिसकेको अनुमान गरिएको छ। राष्ट्रपति जो बाइडेनले आगामी सेप्टेम्बर 11 अघि नै अफगानिस्तानमा तैनात अमेरिकी सेना फिर्ता भइसक्ने बताए पनि त्यो भन्दा अघि नै अमेरिकी सेना फिर्ता भएका छन्। साथै नेटो आबद्ध झण्डै 7000 सैनिक पनि यही जुलाई 4 भित्रै स्वदेश फर्काउने गरी तयारी भइरहेको छ। अमेरिकाले राजधानी काबुल स्थित अमेरिकी राजदूतावासको सुरक्षाका लागि 600 जना सैनिक राख्ने बताएको छ। एक पटक सन् 2012 मा बगराम हवाई मैदानमा 1 लाख भन्दा बढी सैनिकको उपस्थिति थियो। राजधानी काबुलबाट करिब 1 घण्टाको मोटर यात्राबाट बगराम पुग्न सकिन्छ। अब खेलकुद समाचार। 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदैछ। युरोकप अन्तर्गत आज क्वार्टर फाइनलको 2 खेल हुनेछ। पहिलो क्वार्टर फाइनलमा स्विजरल्यान्ड र स्पेन भिड्दा दोस्रोमा बेल्जियम र इटली प्रतिस्पर्धा गर्नेछन्। स्विजरल्यान्ड र स्पेन बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। स्विजरल्यान्ड साबिक उपविजेता फ्रान्सले हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डले फ्रान्सलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गरेको थियो। 3 पटकको च्याम्पियन स्पेनले क्रोएसियालाई हराएर अन्तिम 8को यात्रा तय गरेको हो। प्री क्वार्टर फाइनलमा स्पेनले क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गरेको थियो। बेल्जियम र इटली बीचको दोस्रो क्वार्टर फाइनल खेल जर्मनीको एलिनाज स्टेडियममा हुनेछ। खेल राति 1:15 बजे सुरु हुनेछ। उपाधि दावेदार बेल्जियम र इटली दुवै टिम जित निकाल्दै सेमिफाइनलमा पुग्ने योजनामा हुनेछन्। त्यसैले दुई टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। फिफा वरियताको शीर्ष स्थानको बेल्जियमले साबिक विजेता पोर्चुगललाई हराएर अन्तिम 8को यात्रा सुरक्षित गरेको हो। प्री क्वार्टर फाइनलमा बेल्जियमले पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। इटलीले क्वार्टर फाइनलमा प्रवेश गर्ने क्रममा अस्ट्रियालाई हराएको थियो। प्री क्वार्टर फाइनलमा इटलीले अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गरेको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन नेपाल पक्षलाई एमाले केन्द्रीय कमिटिको 2 दिने अल्टिमेटम। ओलीको आदेश नमान्ने जवाफ, गौतम भने संस्थापनतिर।
यो वर्ष बाढी र पहिरोमा परि 34 जनाको मृत्यु। हरेक वर्ष आउने विपत्तिको क्षति न्यूनीकरणमा सरकार असफल। व्यवस्थापनका लागि बनाइएका योजनाका फाइल कार्यान्वयन भएन। शुक्रबार 2279 जनामा कोरोना पुष्टि, 3451 जना निको, 34 जनाको मृत्यु। 3 दिनभित्र खोपको व्यवस्था हुने प्रधानमन्त्री ओलीको घोषणा। प्रतिनिधि सभा विघटन रहरले नभई बाध्यता भएको प्रधानमन्त्रीका वकिलको तर्क। राष्ट्रपतिको अधिकारमाथि अदालतमा प्रश्न उठाउन नपाइने। आइतबारदेखि सभामुख पक्षले बहस गर्ने। लुम्बिनीमा सत्ता जोगाउने र ढाल्ने खेलमा निर्णायक बनेको जसपाको विवाद उत्कर्षमा। राज्यमन्त्री सुमन शर्माको राजीनामासँगै शङ्कर पोखरेल नेतृत्वको सरकार अल्पमतमा। अमेरिकी सेनाले प्रयोग गरिरहेको बगराम हवाई अड्डा झण्डै 20 वर्षपछि अफगान सरकारलाई हस्तान्तरण। अब सेना पनि फिर्ता हुने अपेक्षा। र युरोकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै आज राति स्विजरल्यान्ड र स्पेन तथा बेल्जियम र इटली बीच भिडन्त हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। नमस्कार।